सरकारले राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गरी निकै महत्त्वका साथ निर्माण गरेका पोखरा र भैरवा विमानस्थल पूर्ण रूपमा सञ्चालन नआएपछि संसदको सार्वजनिक लेखा समितिले छुट्टा छुट्टै उपसमिति बनाएर अध्ययन थालेको छ। योगेश भट्टराई नेतृत्वको उपसमितिले भैरवा र राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले पोखरा विमानस्थलको अध्ययन गर्दैछ। यी समितिले विमानस्थल उद्घाटनको 2 वर्षसम्म पनि सञ्चालनमा आउन नसक्नुको कारण पत्ता लगाउनेछ। त्यसैगरी निर्माणपूर्व पर्याप्त अध्ययन भए नभएको र निर्माणमा आर्थिक पारदर्शिताका विषयमा समेत उपसमितिले अध्ययन गर्नेछ। उपसमितिलाई 1 महिनाको समय दिएको छ। उपसमितिका सुझावका आधारमा विमानस्थल सञ्चालन गर्न समितिले सरकारलाई निर्देशन दिनेछ। काठमाडौँ आउनुपर्ने इन्टरनेसनल फ्लाइटहरू भैरवा ओह्राले के हुन्छ, त्यसका निम्ति कसले दिएन, किन दिँदैन, नदिने हो भने दिने विकल्पहरू के हुन्, हामीसँग छैन र। त्यसो हुँदाखेरि जसले जे जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा नगर्ने जुन कार्य छ राज्यको, राज्यका महत्त्वपूर्ण व्यक्तिहरूको, त्यसप्रति हामीले सचेत गर्न खोजेका हो। भैरवा विमानस्थलको अध्ययन गर्ने उपसमितिले स्थलगत अध्ययन सकेर प्रतिवेदन तयार पार्दैछ। पोखरा विमानस्थलको जिम्मा पाएको उपसमितिले अहिले अध्ययन गरिरहेको छ। यति धेरै लगानी भएको छ, त्यसमध्ये कति पैसा हामीले एसियाली विकास ब्याङ्कसँग ऋणमा लिएका छौँ भने त्यो पैसाको सदुपयोग त्यसबाट चाहिँ राज्यले कमाउन सक्नु पर्यो, यहाँको उद्योग व्यवसाय चल्नु पर्यो, पर्यटन व्यवसाय चल्नु पर्यो, अर्थतन्त्र चलायमान हुनु पर्यो भन्ने नै छलफलको निष्कर्ष छ। 30 अर्बको लगानीमा बनेको भैरवा विमानस्थल 2079 जेठमा र 24 अर्ब लगानी भएको पोखरा विमानस्थल 2079 पुसमा उद्घाटन भएको हो। तर दुवै विमानस्थल सञ्चालनमा नआउँदा प्रतिफल दिन सकेका छैनन्। विमानस्थल सञ्चालनका लागि प्रदेश लेखा समितिले समेत संयुक्त अध्ययन गरिरहेको छ। मूल आधार भनेको अहिले किन चल्न सकेन, के कारण हो, हैन त्यहाँभित्रका केही समस्या होलान्, के होलान्, यी सबै कुरा निराकरण गर्ने गरी र अति गएर भएका समस्याहरूलाई सरकारले समाधान गरेर अगाडि बढ्न सक्ने गरी हामी त्यो बारेमा अध्ययन गर्छौँ। अहिले यही इन्डिकेटर भन्नुभन्दा पनि त्यहाँभित्र के देखिन्छन्, छानबिन गर्दै अध्ययन गर्दै जाँदा के देखिन्छन्, त्यो आधारमा हामीले प्रतिवेदन तयार गर्छौँ। पोखरा विमानस्थल चिनिया लगानीमा निर्माण भएको भन्दै भारतले पोखराबाट भारतमा उडान अनुमति दिएको छैन। त्यस्तै भैरवा विमानस्थलमा रहेको आइएलएसको रेन्ज आफ्नो देशमा पुग्ने भन्दै भारतले नै अवरोध गरिरहेको छ। त्यसो त हवाई रुट नपाउँदा पनि 2 विमानस्थल सञ्चालनमा समस्या छ। भैरवा विमानस्थल वैदेशिक रोजगारीमा जानेलाई लक्षित गरी निर्माण गरिए पनि त्यसलाई चाहिने आवश्यक कार्यालय अहिलेसम्म सरकारले स्थापना गर्न सकेको छैन। लेखा समितिले अहिलेसम्म थाहा भएका र उपसमितिले ठम्ब्याउने समस्यालाई समेत समाधान गर्न सरकारलाई निर्देशन दिनेछ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भोपाल गुरुङको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।